हेलो गाइज नमस्ते म जितु वेलकम टु माई युट्युब च्यानल। आज म एक स्क्रम्बल एग बनाउन गइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ लास्टसम्म हेर्दिनु होला। यदि मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। यो चाहिँ हाम्रो साउडो हो। हाम्रो यो साउडोलाई चाहिँ त्यो दुईटा सानो स्लाइसमा काट्नु पर्यो, मिडियम स्लाइसमा है। अघि काटेको साउडोलाई चाहिँ हामीले टोस्ट गर्नुपर्छ, गोल्डन ब्राउन हुनुपर्छ है त्यो साउडो चाहिँ। हाम्रो टोस्ट रेडी भइसकेको छ। अब चाहिँ हामीले स्क्रम्बलको लागि अन्डा रेडी गर्नुपर्छ। त्यसको लागि पहिला 3वटा अन्डा मजाले फोड्ने हैन। फोडिसकेपछि मिल्क हाल्ने थोरै, त्यसपछि सल्ट सबै हालिसकेपछि मजाले मिक्स गरिदिने। मलाई एभोकाडो मनपर्छ, त्यही भएर एभोकाडो पनि राखेको छु। एभोकाडोलाई हाफ गर्ने, हाफ गरिसकेपछि एभोकाडोलाई पिल गर्ने। मैले चाहिँ हातले गरेको छु, तपाईहरुले चम्चाले गर्दा पनि हुन्छ। मलाई हातले सजिलो लाग्छ त्यही भएर। हाफ गरिसकेपछि एभोकाडोलाई स्लाइस गर्ने। तपाईहरुलाई जस्तो मन लाग्छ त्यसरी गर्दा हुन्छ। मलाई चाहिँ यसरी मन पर्छ त्यही म यसरी गरेको छु। अब स्लाइस गरेको एभोकाडोलाई प्लेटमा राख्ने यसरी। एभोकाडो राखिसकेपछि साउडो यसरी राख्ने, मैले राखे जस्तो गरी। 1 टेबल स्पुन जति ओलिभ ओइल है त मैले युज गरेको चाहिँ। त्यसपछि अन्डा हाल्ने। हामी स्क्रम्बल बनाउँदैछौँ अहिले चाहिँ। स्क्रम्बल चाहिँ हाम्रो एकदम जुसी हुनुपर्छ। अनि बनाउने तरिका नै हेर्नुस् कसरी मैले बनाएर छु त्यसरी नै बनाउनु होला तपाईहरुले पनि। हेर्दा चाहिँ साइनिङ देख्नु पर्यो, जुसी हुनु पर्यो। जस यो हाम्रो स्क्रम्बल चाहिँ ड्राई हुनु भएन है, जुसी हुनुपर्छ माथिबाट। अघि बनाएको स्क्रम्बल एग चाहिँ माथिबाट हाल्ने साउडो माथि। यसरी नै हाल्नुस् है तपाईहरुले पनि स्क्रम्बल एग, नभए हुँदैन नि अरू तरिकाले। प्यान तताउने, त्यसपछि टमाटो हाल्ने। हामी ग्रिल टमाटो बनाउँदैछौँ है, हब्स ग्रिल टमाटो बनाउँदैछौँ। इटालियन हब्स हालेको छु मैले चाहिँ। अघि पकाएको ग्रिल टमाटो हाल्ने, त्यसपछि हाम्रो रेडी हुन्छ। हेर्नुस् त एग स्क्रम्बल एग हाम्रो रेडी भइसकेको छ। यो चाहिँ हाम्रो ब्रेकफास्टको रूपमा खाइन्छ यतातिर। तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुलाई नि एग स्क्रम्बल एग बनाउँदा यसरी बनाउनु होला है त।